लाइफ चाहिँ एउटा जर्नी हो जस्तो लाग्छ क्या मलाई चाहिँ। किन भन्दाखेरि चाहिँ कहिले हार कहिले जित तनावहरू त्यस्तै छ लाइफमा होइन। हारको दुःख लाग्छ भने जितको मजा पनि लाग्छ क्या। त्यही भएर लाइफ चाहिँ एउटा जर्नी हो। त्यो जर्नीमा हामी सबजना हिँड्नै पर्छ र हिँडिरहेको पनि छौँ क्या। अनि यसमा चाहिँ कुनै बेला दुःख भइन्छ, कुनै बेला सुखी भइन्छ, कुनै बेला आनन्द लाग्छ, कुनै बेला होइन एक्लो फिल हुन्छ। हरेक टाइममा चाहिँ फरक फरक सिचुएसनसँग हामीले फेस गरिराख्नु पर्छ क्या। त्यही भएर स्ट्रेस लिनु हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। स्ट्रेस छ भने पनि त्योसँग हामी कसरी फेस गर्ने भनेर चाहिँ बाटो खोज्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो स्ट्रेससँग चाहिँ डराउनु हुन्न। जो मान्छे त्यो स्ट्रेससँग डराउँछ नि त्यो मान्छेले लाइफमा सक्सेस भन्ने कुरा कहिले पाउँदैन क्या। त्यही भएर किन डराउनु पर्यो क्या। हारिन्छ त उठ्न सिक्नु पर्यो नि यार। हिँड्ने मान्छे लड्छ क्या, एक दिन न एक दिन लड्छ क्या। यदि त्यो मान्छे लड्दैन भने त्यो मान्छे कहिले लाइफमा सक्सेस नै भएको छैन क्या। त्यो मान्छेले कहिले केही पाठ सिकेकै छैन क्या। लडिन्छ भनेर कहिले नि हिँड्न छोड्नु हुँदैन क्या। त्यो जितको के मजा क्या जब कि त्यहाँनिर हारै छैन भने होइन। त्यो सुखको के मजा त्यहाँनिर दुःख नै गर्नु परेको छैन भने क्या। त्यही भएर लाइफमा दुःख सुख एकदमै इम्पोर्टेन्ट छ। दुःख भएन भने सुखमा मात्तिन्छ मान्छे। यदि सुख मात्र भयो भने दुःखसँग जुझ्न सक्दैन क्या त्यो मान्छेले। यदि कुनै मान्छेले चाहिँ दुःख सुखसँग फेस गर्न सिकेकै छैन भने चाहिँ त्यो मान्छेले के सिक्यो त लाइफमा जस्तो लाग्छ क्या मलाई। हो कि भन्नु न। त्यो यस्तो जर्नी छ कि यो लाइफमा चाहिँ सबै कुरा छ क्या। तपाईँले गरिरहेको काममा असफल हुनुभयो भने पनि केही छैन, ठिक छ, नेक्स्ट टाइम गर्न सक्नुहुन्छ क्या। तपाईँले आफूले आफूलाई पुस गर्नुपर्छ क्या। आफूले आफूलाई कहिले डाउन फिल नगर्नु क्या। सक्नुहुन्छ यार, सबजनाले गरिरहेछ भने तपाईँले चाहिँ किन नसक्ने हो र होइन। त्यही भएर लाइफमा चाहिँ यदि अप्स एन्ड डाउन भइहाल्यो भने पनि कहिले पनि नडराउनु, झन् आफूले आफूलाई स्ट्रङ बनाउनु। यो एउटा पार्ट हो। म यसको सल्युसन खोज्छु भनेर अगाडि बढ्नु क्या। सकिन्छ यार, मजाले सकिन्छ। यदि सुख चाहनुहुन्छ भने दुःखसँग जुझ्नलाई तयार हुनु क्या। आजको लागि होइन भोलिको लागि सम्झेर भए पनि दुःख गर्न